दर्शकवृन्द नमस्कार। राजनीतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। 5 दलीय गठबन्धन सरकारमा छ, त्यसमा पनि कांग्रेसले सरकारको नेतृत्व गरिरहेको अवस्था छ। कांग्रेस सभापति शेरबहादुर देउवा देशको प्रधानमन्त्री हुनुभएको अवस्था अहिले करिब 3 साता हुन लागेको अवस्था छ। तर सरकारको मन्त्रीमण्डलले पूर्ण रूपमा आकार पाउन सकेको अवस्था छैन। यसले कयौं मानिसलाई आशाको बिन्दु जुन पलाएको थियो त्यसमा निराश बनाएको स्थिति छ। कांग्रेसका नेता कार्यकर्तामा समेत अलिकता निराश सञ्चार हुन थालेको अवस्था छ, किनकि 3 साता हुन समेत सरकारले पूर्णता पाउन सकेको अवस्था छैन। सरकारले पूर्णता पाउन नसक्नुमा कांग्रेस मात्रै जिम्मेवार छैन, त्यसमा 5 दलीय गठबन्धनभित्र रहेका विभिन्न राजनैतिक दलहरू पनि प्रमुख रूपमा जिम्मेवार छन्। खास गरी माओवादी केन्द्र र जसपाको उपेन्द्र यादव पक्ष जुन अहिले बढी जिम्मेवार रहेको पनि बुझिन आउँछ। यस्तो अवस्थामा सरकारले पूर्णता कहिले पाउनुपर्छ? संसदबाट जुन किसिमको गतिविधि चलिराखेको छ, संसदले बिजनेस समेत पाउन सकेको अवस्था छैन। किन यस्तो भइराखेको छ? आज हामी एकजना कांग्रेस नेता एवं पूर्व मन्त्री र प्रतिनिधि सभाका सांसद पदमनारायण चौधरी थारूजीसँग कुराकानीकै क्रममा छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। कांग्रेस नेतृत्वमा सरकार बनिसकेपछि तपाईहरु जस्ता सांसदहरूलाई, तपाईँ जस्तो पुरानो राजनीतिज्ञ जो कांग्रेसमा लामो समय एउटा त्याग बलिदान दिएको मान्छेलाई कस्तो लागिरहेछ यसपटक जसरी अहिले कांग्रेस अप्रत्याशित रूपमा सरकारमा पुग्यो, कस्तो लागेको छ तपाईलाई? यो जुन विगतको सरकारले जुन किसिमको चाहिँ पहिले संयुक्त सरकार भनौँ या एकल सरकार भनौँ, संयुक्त भन्दाखेरि माओवादी केन्द्र तथा एमालेको र दुईटै पार्टी मिलेर फेरि एउटै पार्टीमा पहिलो बसेपछि चाहिँ सिंगल लार्जेस्ट पार्टीको रूपमा आउनु झन्डै 2/3 बहुमत प्राप्त सरकार। र संविधानले पनि के भनेको छ भने सुरुको अवस्थामा जब चाहिँ उहाँहरूले विश्वासको मत लिएको छ त्यसपछि 2 वर्षसम्म चाहिँ सरकारलाई निरन्तर रूपमा चाहिँ चल्न दिने अथवा चाहिँ उहाँहरूलाई कुनै किसिमको त्यति बाधा व्यवधान नगर्ने किसिमको एउटा निर्देश, साधारण किसिमको निर्देश चाहिँ संविधानले पनि दिएको छ। त्यसैहरू हामीले संविधान अनुरूप नै उहाँहरूलाई 2/3 लगभग बहुमत प्राप्त भइसकेको कारणले गर्दाखेरि र हामी प्रतिपक्षको भूमिकामा हुँदा नेपाली कांग्रेस प्रतिपक्षको भूमिका हुँदा हामीले उहाँहरूलाई कुनै किसिमको चाहिँ अवरोध पैदा गरेन। बरु चाहिँ अन्तिममा जाँदा कतिसम्म चाहिँ हामी सुन्न पायौँ भने यो प्रतिपक्षले चाहिँ बिल्कुलै आफ्नो भूमिकै नै खेलिराखेको छैन, यानि कि विरोध गरिराखेको छैन। हामी पूर्ण रूपमा उहाँहरूलाई न 2/3 सरकार छ, जनताले चुनेको सरकार आएको छैन र उहाँहरूले पूर्ण रूपले काम गर्न पाउनुपर्छ आफ्नो हिसाबले गर्दा हामीहरूले त्यसमा उहाँहरूले समर्थन नै गरेको थिएँ। र त्यो सरकारको काम थियो त्यति बेलामा जुन नयाँ संविधान आएको छ, नयाँ संविधान अनुरूप 3टै तहको निर्वाचन गराउनको लागि गराउनमा नेपाली कांग्रेसकै नेतृत्वमा निर्वाचन भएको थियो। त्यसमा सफलता साथ नेपाली कांग्रेसले निर्वाचनलाई सम्पन्न गरेको थियो। यो एउटा नेपाली कांग्रेसको लागि ठुलो उपलब्धिकै रूपमा थियो। त्यसैले त्यो उपलब्धिलाई त्यो उपलब्धि जनताको उपलब्धि हो, जनताले यो उपलब्धिलाई प्रयोग गर्न पाउनुपर्छ र जनताले यसै आर्टको माध्यमबाट आफ्नो हरेक कुरा लिन पाउने उसको हक हो। त्यो हकलाई हामी चाहिँ ब्यारियर लगाउनु हुँदैन, कुनै किसिमको बाधा आर्जन गर्नु हुँदैन भनेर गएकै हो त्यो अनुरूपमा। तर जुन हामीले पनि प्रतिपक्षले पनि हामीले पनि जुन आशा गरेको थियौँ त्यो अनुरूप उहाँहरूले काम गर्न सक्नु भएन र हरेक क्षेत्रमा विफलता आफूलाई उहाँहरूले मेरो सफलता भएको भनेर भन्नुहुन्छ, तर हरेक क्षेत्रमा विफलता जुन जहाँ जाउँ त्यहाँ चाहिँ एउटा क्रमबद्धको के भन्छ एउटा चाहिँ हाम्रो चाहिँ हरेक ठाउँमा चाहिँ अराजकता उत्पन्न गर्ने र चाहिँ थारै कानुन लागू गर्ने, नीतिगत रूपमा नजाने, यी कारणहरूले गर्दाखेरि अन्तमा गएर यो चाहिँ कहाँसम्म पुग्यो। आफ्नै पार्टीभित्रमा पनि उहाँहरूले प्रवेश गरिसकेपछि हुँदा उहाँहरूको पार्टी पनि अहिले मतलब यो अवस्थामा पुगिसकेको अवस्था छ जो हामी सबै सारा जनता हामी हेरिराखेको छौँ। र यसैको उपज हो नेपाली कांग्रेसले एउटा चाहिँ प्रतिपक्षको भूमिका खेलेको थियो, सकारात्मक प्रतिपक्ष। सत्ता चाहेको थिएन, सकारात्मक प्रतिपक्षको भूमिकामा बसेर नै हामी सम्पूर्ण समय बिताउँ
भनेर त्यो मनसाय लिएर गएकै हो। जस्तो मानिलिए काङ्ग्रेसले सत्ता चाहेको थिएन र तर पनि सत्ता आइलाग्यो, जो नेकपा एमाले सरकारमा रहँदाखेरि त्यो किसिमको चाहिँ जनतालाई जुन खालको काम गर्नुपर्ने काम गर्न सकेन, पार्टीभित्र पनि राम्रो मिलाएर लान सकेन, निरङ्कुशता हाबी भयो भन्ने तपाईँहरूको भनाइमा, जो अब काङ्ग्रेस विपक्षीमा रहँदाखेरि जसरी शालीन भएको अवस्था थियो, त्यो सरकारलाई काम गर्न वातावरण पनि दिएको अवस्था थियो। अब हामीलाई जनताले प्रतिपक्षमा राखेका छन्, हामी प्रतिपक्षमा पनि शालीन अवस्थामा बस्छौँ भनेर जुन भद्रता देखाएको थियो नि, त्यो हिसाबमा अब त्यसबाट काङ्ग्रेस अहिले सत्तामा पुगेको छ। अब सत्तामा पुगेपछि अब धेरैले आशा गरेका थिए, धेरैमा चाहिँ आशाको सञ्चार छाएको अवस्था थियो, चाहे काङ्ग्रेसका नेता कार्यकर्ता होस्, चाहे आम स्वतन्त्र नागरिक जनतामा त्यो एक किसिमको जुन सञ्चार भएको थियो नि, आशाको सञ्चार। अब यो 3 हप्ताको समयलाई चाहिँ कसरी लिने हामीले? यो चाहिँ यो बिगिनिङ हो, यो चाहिँ बिगिनिङ अवस्था हो। सबैलाई थाहा छ 5 पार्टीको समर्थनबाट नै यो अहिले सरकार बनेको। म त व्यक्तिगत रूपमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई भाग्यशाली ठान्छु कि उहाँले चाहिँ प्रधानमन्त्री बन्नुभयो। 5 पटक उहाँ त 5 बुँदे सहमतिमा पनि त नेपाली काङ्ग्रेसले त प्रस्ताव गरेकै हो अरूलाई प्रधानमन्त्री बन्नको लागि, हैन? जो पार्टी चाहिँ एकदमै कम सङ्ख्यामा थियो, जसपा पार्टी, उहाँको लिडरलाई त प्रस्ताव गरेकै हो प्रधानमन्त्रीको लागि। जब उहाँले लिन चाहनु भएन अनि कसैले त लिनै पर्यो अग्रसरता। र काङ्ग्रेसले आफ्नो चाहिँ कर्म निर्वाह गरेको छ। यो चाहिँ हाम्रो चाहिँ संसदीय व्यवस्थाको जुन भूमिका छ, त्यो भूमिकालाई 100% भनौँ भने उहाँले आफ्नो चाहिँ भूमिका निर्वाह, सकारात्मक भूमिका निर्वाह गरेकै हो, आफू चाहिँ आउन चाहेको होइन। तर अहिले उहाँको नेपाली काङ्ग्रेसको चाहिँ काँधमा आइसकेको छ भने नेपाली काङ्ग्रेसको कर्तव्य के हुन जान्छ भने यो सबै 5 पार्टीलाई, कम्तीमा 5 पार्टीको लागि सम्हालेर लगाउँ र मुलुक जुन अवस्थाबाट छ त्यसलाई चाहिँ अगाडि बढाउँ भन्ने छँदैछ। त्यसमा प्रतिबद्ध छ काङ्ग्रेस, त्यसबाट चाहिँ विचलित भएको छैन। तर सुरुको जुन कारबाही छ ढिलो भएको छ, यो निश्चित पनि 3 सप्ताह भइसक्यो, अहिलेसम्म पूर्णता पाएको छैन र 5 जना मन्त्री, 6 जना मन्त्री, प्रधानमन्त्री लगायत 6 जना मन्त्रीले चाहिँ अहिले राज सञ्चालन गरिराख्नु भएको छ। तर धेरै यस्ता कुराहरू छन् जो 5वटा पार्टीको बिचमा कुरा मिल्नुपर्ने हो। त्यो यदि सुरुमा नै त्यो कुराहरूलाई छिनोफानो हामी गर्न सकेनौँ भने पछि गएर झन् चाहिँ समस्या आउन सक्ने सम्भावना हुन्छ। त्यसैले अहिलेको प्रथम प्राथमिकता के हो भने न्यूनतम सहमति, आपसमा कार्य सञ्चालन कसरी गर्ने, त्यसको लागि न्यूनतम सहमति लिएर चाहिँ जानुपर्ने अवस्था छ। त्यो उहाँहरूले ब्ल्याक एन्ड व्हाइटमा यदि न्यूनतम सहमतिलाई कोर्न सक्नुभयो भने त्यसैबाट प्रारम्भ हुन्छ। त्यसमा निश्चय पनि अलिकति ढिलो भइराखेको छ। अब यसलाई चाँडो गर्नुपर्ने हो। हामी पनि नेतृत्वलाई आफ्नो तर्फबाट दबाब दिइराखेकै छौँ र उहाँहरू पनि तदनुरूप चाहिँ काम चाहिँ गरिराख्नु भएको छ। र त्यसपछिको चाहिँ दोस्रो आवश्यकता के छ भने त्यो भइसकेपछि, न्यूनतम सहमति भइसकेपछि दोस्रो आवश्यकता छ मन्त्रीमण्डलले पूर्णता दिन। दोस्रो आवश्यकता प्रथम आवश्यकता म बुझ्दिनँ। प्रथम आवश्यकता न्यूनतम सहमति 5 पार्टीको हुनै पर्यो। कार्य सञ्चालन कसरी गर्ने, यो 1.5 वर्षको जुन कार्यकाल छ त्यसलाई कसरी लिएर जाने, त्यसको एकदम खाका तयार गरेर जानु पर्दछ। त्यो खाकामा उहाँहरू सफल हुनुभयो भने उहाँहरू सफल हुनुहुन्छ र त्यसपछि तुरन्त चाहिँ तपाईँको चाहिँ केही दिन लाग्दैन। उहाँहरूलाई मलाई लाग्छ कि हाम्रो चाहिँ नेतृत्वहरू जति नेतृत्व छन् सबैले आफ्नो माइन्ड मेकअप गरिसकेका छन्, कसलाई लग्ने कसलाई नलग्ने। तर पहिला चाहिँ हाम्रो मन्त्रालयको पनि त गिन्ती त हुनु पऱ्यो नि त। उहाँहरूले कुन मन्त्रालय के पाउने त्यो कुराहरूलाई मिलाइसकेपछि नाममा सायद त्यति उहाँहरूलाई समय लाग्दैन होला जस्तो लाग्छ मलाई, हैन? तर यो चाहिँ आन्तरिक कुराहरू जुन छ, कार्य सञ्चालनको लागि जुन कुराहरू छ, राज सञ्चालनको लागि अब राज्य सञ्चालनको लागि जुन तारतम्यता छ त्यसलाई मिलाएर नै लग्नुपर्छ भने मेरो चाहिँ भनाइ हो। र त्यसमा चाहिँ उहाँहरूले अलिकति ढिलै हुन्छ भने बरु ढिलो होस्, 2-4 दिन 1 सप्ताह, त्यसले केही बिगार्दैन। तर त्यसमा यदि मिलाउन सकेन भने त्यो चाहिँ बाधा हुन्छ पछि। त्यसैले पछि आउने बाधालाई अहिले नै चाहिँ सम्हालेर लग्नुपर्छ भन्ने मेरो धारणा हो। त्यसैले 1-8 सप्ताहले केही पनि बिगार्दैन। म त तपाईँ भन्नुहुन्छ 3 सप्ताह, म त यो साउन महिनासम्ममा पनि उहाँहरूले यदि लगिहाल्नुहुन्छ भने धेरै छिटो म चाहिँ भन्छु। हजुर, अब 5 दलीय जुन गठबन्धन छन् त्यो 5 दलीय गठबन्धनमा आबद्ध दलहरूलाई के पनि थाहा थियो भने संविधान विपरीत प्रतिनिधि सभा विघटन भएको थियो। त्यो प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, सर्वोच्च अदालतले पुनर्स्थापित गर्छ,
त्यो पुनस्थापित संसदबाट जुन खालको सरकार बनाइसकेपछि हामीले कुन कुन पार्टीबाट कतिजना मन्त्री बनाउने, कस्तो किसिमको सरकार बनाउने र जनतालाई कस्तो किसिमको चाहिँ सेवा दिने, केपी ओली नेतृत्वको सरकार भन्दा हाम्रो गठबन्धनको चाहिँ नेतृत्वमा बन्ने सरकारले जनतालाई त्यो फरक त देखाउनु पर्छ भन्ने किसिमको त्यो एउटा खाका छ नि यो योजनाहरू, त्यो योजनाहरू नै नबनाएको, परिकल्पना नै नगरेको स्थिति देखियो जुन यो दलको चाहिँ अवस्थामा के कुन रूपले लिन सकिन्छ यसलाई थाहा छ नि। मोहन ठाकुरजीले अन्तिममा चाहिँ समर्थन गर्नुभएको छ। अहिले मोहन ठाकुरलाई हामी सोध्नै किन सोध्नै पर्छ। उहाँले चाहिँ आफ्नो प्रतिनिधि पठाओस् चाहे नपठाओस्, हामीलाई थाहा छ कि जसपाको अस्तित्व यो छ भनेर होइन। मोहन ठाकुर ग्रुप, राजेन्द्रजीको मोहन ठाकुरको एउटा ग्रुप छ, उपेन्द्रजी बाबुराम भट्टराईको एउटा ग्रुप। तर जेमा पनि 165 जना सांसदहरूको समर्थनमा उहाँहरूको पनि समर्थन, राजेन्द्र महतोको पनि समर्थन छ, उहाँको पनि ठाकुरजीको पनि समर्थन छ। अब यो मिनिमम प्रोग्राम जुन बनाउँदाखेरि उहाँहरूलाई सोध्ने किन सोध्ने, उहाँहरूसँग पनि सहमति लिने किन लिने। सरकारमा भागै लिएर सहमति गर्नु एउटा कुरा हो, बाहिरबाट पनि त्यो समर्थन दिनु एउटा कुरा हुन्छ। त्यसको लागि त उहाँले सोध्नै पर्छ। अहिले परिस्थिति कहाँ आएको छ भने हाम्रो चाहिँ माधव नेपालजीको कुरा, माधव नेपालजीले अझसम्म पनि स्पष्ट रूपमा प्रश्न हुन सक्ने भएको छैन जस्तो मलाई लाग्छ है। मलाई लाग्छ अरूलाई नेताहरूलाई लाग्यो होला कि अब चाहिँ उहाँ आउनुहुन्न या उहाँ आउनुहुन्छ भने उहाँको कुरा हो, तर मलाई लाग्छ कि उहाँ अहिलेसम्म पनि त्यति प्रष्टता हुन सक्नु भएको छैन। किनभने उहाँको कार्यकर्ताको माझबाट दुई किसिमको दबाब छ। केही कार्यकर्ताहरू नजाने पक्षमा नै उहाँलाई दबाब दिइराख्नु भएको छ, आफ्नो पार्टी मिलाउनु पर्यो, र केही कार्यकर्ताहरूले होइन त्यसमा नपरौँ, हामीले संयुक्त सरकारमा जानै पर्छ, हामीले मत दिएको छ त्यसैले त्यो मतलाई चाहिँ कदर गर्नै पर्यो, हामी त्यसमा सहभागी हुनुपर्छ भनेको छ। अब त्यो अलमलमा रहेको अवस्थामा नेपालजीको अलमलको अवस्थालाई चाँडैभन्दा चाँडै चिर्नुपर्ने अवस्था म देखेको छु। त्यसमा हाम्रो नेतृत्वले लागेको छ र उहाँहरूसँगको सम्बन्ध स्थापित गरेर यो महिनाभित्रमा निश्चय पनि उहाँसँग क्लियर हुनुहुन्छ, अथवा यदि आजै भोलिसम्ममा क्लियर भइसकेको छ भने मन्त्री परिषद पनि चाँडै गठन हुन सक्ने सम्भावना छ र यो हाम्रो कमन मिनिमम प्रोग्राम पनि चाँडै नै आउने सम्भावना छ। यो आइसकेपछि बल्ल चाहिँ तपाईँको चाहिँ सरकार चाहिँ अगाडि बढ्न सक्ने अवस्था म देखिराखेको छु। र जहाँसम्म प्राथमिकताको कुरो हो, प्रधानमन्त्रीले आफ्नो प्रथम दिनमै प्रथम प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकता केही होइन, स्वास्थ्य हो यानि कि महामारीको समस्यालाई समाधान गर्नु नै प्रथम प्राथमिकतामा उहाँको छ। र त्यो प्रथम प्राथमिकतामा राखिसकेको कारणले गर्दाखेरि स्वास्थ्यको क्षेत्रमा जसरी जानुपर्ने त्यसलाई बिस्तारै चाहिँ हामी त्यो उहाँ लग्दै हुनुहुन्छ, त्यो कार्यक्रमहरूलाई लग्दै हुनुहुन्छ। त्यसैले जुन ठाउँमा फोकस गरिएको थियो त्यो काम हो। एमालेको माधव कुमार नेपाल अथवा जसपाको चाहिँ अब हुन त अहिले आधिकारिकता पाइसकेको अवस्था छ उपेन्द्र यादवजीले। अब जसपा भित्रको जुन महन्त ठाकुर पक्ष उहाँहरूलाई कति जेन पर्खेर बस्ने, सरकारमा ल्याउनको लागि उहाँहरूको विवाद मिलिसकेको अवस्था छैन। एमाले भित्रको यो विवाद त अझै 2-4-6 महिना लम्बेर जाने स्थिति देखिन्छ। अब माधव कुमार नेपालहरूले पनि त्यो निर्गल गर्न सक्नुभएको अवस्था छैन। उहाँहरूलाई पर्खाउने कति पर्खिने, अब पर्खिँदा काङ्ग्रेस भित्रै पनि नैराश्यता आइसक्यो, आम जनतामा नैराश्यता आइसक्यो। जुन पार्टीहरूबाट चाहिँ सरकारमा सहभागी हुँदैन या जुन पार्टीको पनि जुन ग्रुपबाट भनौँ न अब चाहिँ जो व्यक्तिहरू चाहिँ हामीलाई 165 को मतमा सहभागी थिए, ती नेताहरू कोही चाहिँ यसमा सहभागी हुन चाहेन भन्ने न्यूनतम कमसेकम चाहिँ साझा कार्यक्रममा उहाँहरूको चाहिँ मत चाहिँ लिनुपर्छ, उहाँहरूको विचार चाहिँ लिनुपर्छ भन्ने मेरो धारणा छ। तर मानिजी देश यस्तो विषम परिस्थितिमा छ देखिहाल्नुभयो। अब बाढी पहिरोको कारण अब मेलम्चीमा दोस्रो पटक जुन घटना भएको अवस्था छ, धनजनको क्षति भएको अवस्था छ, कोरोनाले जुन विषम परिस्थिति छ, तत्काल सेकेन्डमा निर्णय गर्नुपर्ने अवस्थामा अब काङ्ग्रेसबाट जतिजना भागमा पाउने हो त्यो काङ्ग्रेसकोबाट मन्त्री बनाइदिएको भए हुन्थ्यो, माओवादी केन्द्रबाट बनाइदिएको भए हुन्थ्यो, अब उपेन्द्र यादवजीबाट बनाइदिएको त महन्त ठाकुर र माधव कुमार नेपाल त उहाँ आउन ढिला गर्नुभयो भने उहाँहरूको भाग राखेर अन्य मन्त्रालयलाई चाहिँ, किनभने मन्त्री दिएर त जान सक्ने अवस्था थियो नि त। यो नीतिगत कुरामा मैले भन्ने सबभन्दा पहिले त चाहिँ तपाईँको कमन मिनिमम प्रोग्राम जुन ल्याउने छ एउटा चाहिँ त्यसमा चाहिँ सहमति हुनु पर्यो सबै।
त्यो सहमति भइसकेपछि सेकेन्डमा चाहिँ मिनिस्ट्रीको पूर्ति गर्नुपर्ने कुरा आउँछ, त्यो सेकेन्डमा आउँछ। प्रथम यदि भइसकेको छ भने, यदि भइहाल्छ आजै भोलिमा यदि प्रथम कुरा यदि सम्पन्न हुन्छ भने मलाई लाग्छ कि मिनिस्ट्रीको लागि उहाँहरू पछाडि हुनु र उहाँहरूलाई तुरन्त अगाडि बढ्नुहुन्छ। तर प्रथम कुरामा पनि केही न केही चाहिँ उहाँहरूको चाहिँ मत चाहिँ सम्पूर्ण रूपमा सहमति हुन चाहिँ बाँकी रहेको जस्तो मैले अनुभव भइरहेको छ मलाई। जुन किसिमले अहिले सरकार अगाडि बढेको छ अथवा पार्टी काङ्ग्रेस अगाडि बढेको छ, यसले चाहिँ पर्न सक्ने असर, कालान्तरमा पर्न सक्ने असर चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? के देख्नुहुन्छ त्यस्तो असर? यसले के देखाउँछ भने यसले केही दिनको लागि अहिले त महामारीको अवस्था छ, सबभन्दा पहिला महामारीलाई नै सम्हाल्नु पर्ने अवस्था छ। सरकारले यस पक्षमा अगाडि बढिसकेकै छ, यसलाई लिएर जाओस् र सेकेन्ड्रीमा आएर मिनिस्ट्री पूर्ति गरोस् र थर्डमा जुन जनताको चाहिँ अहिले देखा परिरहेको छ त्यो कुराहरूमा चाहिँ छिटोभन्दा छिटो चाहिँ आफ्नो प्रशासनिक कुराहरूलाई अगाडि बढाउनु पर्यो, हरेक क्षेत्रको प्रशासनिक कुराहरूलाई, ताकि जनतालाई अनुभव होस् कि प्रत्येक मन्त्रालय पूर्ण रूपले अब फङ्सन गरिरहेको छ होइन भनेको चाहिँ आवश्यक। अहिले पनि मेरो विचारमा आज जुन अहिले कार्यालयहरूमा जुन अलिकति असहजता देखिएको छ त्यसलाई पनि मन्त्रालय जबसम्म मन्त्रीहरू आउँदैन त्यति बेलासम्म सेक्रेटरीलाई चाहिँ प्रत्येक सेक्रेटरीहरूलाई मुख्य सचिवको माध्यमबाट नै भए पनि प्रत्येक सेक्रेटरीलाई चाहिँ एलर्ट गर्नुपर्ने अवस्था छ। कुनै ठाउँमा कुनै किसिमको विलम्ब, आखिर कसैले मन्त्रीले पनि कानुन बमोजिम काम गर्ने हो, सचिवहरूले पनि कानुन बमोजिम काम गर्नको लागि सम्पूर्ण मन्त्रालयलाई अगाडि बढाउनु पर्छ। यो मन्त्रीको लागि नरोकेर पनि होइन, त्यो चाहिँ भले प्रमुख सेक्रेटरी प्राइम सेक्रेटरीको मार्फतबाट होस् या चाहे निर्देशन दिएर होस्, एउटा निर्देशन चाहिँ दिन सकिन्छ प्रत्येक सेक्रेटरीलाई, प्रधानमन्त्रीले त्यो निर्देशन दिएर सम्पूर्ण काम मन्त्रालयको कामहरू चाहिँ दैनिक कार्यलाई चुस्त दुरुस्तको साथमा अगाडि बढाउनु पर्ने आवश्यकता म देखिरहेको छु। अब अहिले कस्तो अवस्था छ भने काङ्ग्रेसले के काम गर्यो अथवा ओली नेतृत्व सरकार हुँदा के काम गर्यो भन्ने किसिममा मानिसले पल पल हिसाब राख्ने स्थिति छ। किनभने अहिले मानिसको ज्यान जोगाउनु पर्ने अवस्थामा छ। कसैको एउटा ज्यान गयो भने उसका परिवार, उसका आफन्त, उसका छरछिमेकले यो पार्टी जुन खालको नेतृत्वमा सरकार छ यो सरकारले जनताको ज्यान जोगाउन सकेन भन्ने भोलि खालको त्यो खालको आरोप आउन सक्छ। त्यस्तो स्थितिमा सर्वदलीय सरकार हो, सबै पक्षका साथीहरू यसमा इन्भल्भ छन्, सरकारमा पनि हुने नै छन्। त्यसैले सरकारले आफूतिर नहेरेर, कुनै एक व्यक्तितिर कुनै पार्टीतिर नहेरेर सर्वपक्षीय किसिमको यानि कि सम्पूर्ण रूपमा कानुन बमोजिम कामको लागि अगाडि बढ्नुपर्छ। कानुन बमोजिम काम यदि गराउन हामी सक्यो भने सबैको काम हो। जो हामीसँग सहभागी छ उहाँको पनि काम हो, जो हामीसँग सहभागी नभएको पनि काम हो। तर मानिजी तपाईँले गठबन्धन भनिरहँदाखेरि गठबन्धन छ नि, भोलि डुब्यो भने त त्यो ढुङ्गा जसले चलाइराखेको छ काङ्ग्रेसले चलाइराखेको छ, डुब्यो भने त काङ्ग्रेस डुब्छ, गठबन्धनका दलहरू डुब्दैनन्। किनभने विगतलाई पनि हेरौँ, हामी नेकपाको नेतृत्वको सरकार हुँदाखेरि ओलीजी जो प्रधानमन्त्री हुन्थ्यो, ओलीजीको नेतृत्वमा अब त्यहाँ माओवादी केन्द्र पनि सरकारमा थियो अथवा प्रचण्डजीहरू पनि सरकारमा हुनुहुन्थ्यो, जसपाको उपेन्द्र यादवजी पनि सरकारमा हुनुहुन्थ्यो। तर डुब्दाखेरि त किनभने प्रधानमन्त्री केपी ओली डुब्नुभयो, प्रचण्डजी डुब्नु भएन, उपेन्द्र यादव डुब्नु भएन नि त। तपाईँलाई म यति मात्रै भन्छु, तीनटा उपेन्द्रजी पनि हुनुहुन्थ्यो, प्रचण्डजी पनि हुनुहुन्थ्यो होइन, माधवजी पनि हुनुहुन्थ्यो र चाहिँ ओलीजी पनि हुनुहुन्थ्यो, चारैजना हुनुहुन्थ्यो होइन। चारैजना नेताले सञ्चालन गर्नु। प्रथम उहाँबाट को निस्कनु भयो त उपेन्द्रजी पहिले निस्कनु भयो। उहाँ त्यो डुङ्गाबाट चाहिँ आफ्नो निस्किसकेपछि त्यो डुङ्गामा सवारी रहनु भएन, उहाँलाई केही प्रभाव परेन। त्यसपछि प्रचण्डजी निस्किसक्नुभयो, उहाँलाई पनि कुनै प्रभाव परेन। त्यसपछि माधवजी सबभन्दा लास्टमा निस्कनु भएको छ। निस्किसकेपछि डुङ्गा हाँक्ने त एकजना मात्रै भयो नि त, ओलीजी हाँक्ने भयो, ओलीजीलाई मात्रै पर्यो। त्यस्तै भोलि यो 5 दलको सरकार छ, आजै चाहिँ माधव नेपालजी त्यो चाहिँ डुङ्गाबाट चाहिँ ओर्लिएर उहाँहरूलाई शुभकामना दिएर जाँदै हुनुहुन्छ भने त उहाँलाई त्यति प्रभाव पर्दैन। तर यस्तै किसिमले यदि 4 दल रह्यो र 4 दल मध्ये अरूहरू पनि चाहिँ
अलग हुँदै जान्छन् भने त वास्तवमा चाहिँ पर्ने लास्टमा चाहिँ हाम्रो कसको शेरबहादुर मतलब शेरबहादुरजीको हो, यानि नेपाली काउन्सिलमा पर्ने हो। तपाईँले भनेको कुरा एकदम सही, तर त्यो समय त्यो दिन नआओस् भने नै यसले न्यूनतम समझदारी चाहिन्छ। कमन मिनिमम प्रोग्राम त्यसैले चाहिन्छ जो सबै दलले को सहमतिबाट बनेको होस् र त्यो कमन मिनिमम प्रोग्रामलाई सञ्चालन गर्नुको लागि हुबहु कार्य रूपमा लग्नको लागि नै यो मन्त्रीमण्डल जाँदैछ। त्यसमा यदि कसैको कुनै कमी कमजोर हुन्छ भने प्रधानमन्त्रीले त्यसलाई चाहिँ सम्झाउनु पर्यो, मन्त्रीलाई गाइडलाइन दिनु पर्यो, गाइड गर्नु पर्यो, अथवा कहीँ कुनै सचिवले त्यो गाइडबाट त्यसबाट चाहिँ अलग भइराखेको छ भने त्यसलाई समयमै गाइड गर्नु पर्यो। समयमै गाइड गरेर त्यसलाई चाहिँ यदि डुङ्गालाई हामी अगाडि बढायो भने म भन्छु पक्का पनि डुङ्गा चाहिँ डुब्दैन, बरु चाहिँ हामी एउटा सही ठाउँमा चाहिँ गएर पुग्छौँ। डुब्ने अवस्था छैन। त्यसैले विश्वास के गर्छु भने हाम्रो प्रधानमन्त्रीजी यो 5औं पटक प्रधानमन्त्री हुनुहुन्छ। सबैलाई विश्वास छ, जनतालाई पनि विश्वास छ कि यो 4 पटकको अनुभव 5औं पटक उहाँलाई अहिले काम लाग्छ। 4 पटकमा कुन किसिमको के भएको छ हामी भन्दैनौँ कि उहाँ कमजोरी गर्नुभयो कतै, हामी सधैँ सफलता हुनु। समयले परिस्थिति फेरिएको अवस्था छ। अब 4 पटक उहाँ प्रधानमन्त्री हुँदाको परिस्थिति र अहिले परिस्थिति धेरै फरक छ, तर 4 पटकको अनुभवले मात्रै यो पटक काम गर्छ भन्ने कुरा त अलिकति गाह्रो छ नि त। भन्नुको अर्थ मेरो के छ भने खाडिएर आउने भएका चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सबै अनुभव प्राप्त छ तलदेखि माथिसम्मको। त्यो सबै अनुभव काम लाग्छ आज उहाँले अहिलेको डुङ्गा चलाउँदाखेरि। र म के विश्वास गर्छु भने उहाँ सफलतापूर्वक आफू पनि नेपाली कांग्रेसलाई सम्पूर्ण साथीहरूलाई पनि सफलतापूर्वक अगाडि बढाउनुहुन्छ भनेर मलाई विश्वास लाग्छ। अब तपाईँ राजनीतिज्ञ तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँग पनि राम्रो हिमचिम बसेको सङ्गत गरेको त्यो पुरानो राजनीतिज्ञ, अब किनभने तपाईँ पूर्व मन्त्री पनि भइसक्नु भएको थियो, 53-54 सालमा पनि मन्त्री हुनुभएको थियो। अब त्यस्तो अवस्थामा तपाईँलाई पार्टीले त्यति बेला मन्त्री बनाएर पठाएको थियो, गिरिजाप्रसाद कोइरालाले पार्टीको नेतृत्व गरिराखेको अनुभव तपाईँसँग छ। जुन अहिले काङ्ग्रेसले आफ्नो भागमा परेको छ नि 8-10वटा कतिवटा मन्त्रालय पाउने हो, त्यो मन्त्रालयमा त आफ्नो पार्टीबाट मन्त्री भटाभट बनाइदिए हुन्थ्यो नि। यो त चाहिँ नेतृत्वमा भर पर्छ। यो चाहिँ कसलाई हाम्रो जति हाम्रा साथीहरू आउनु भएको छ अहिले जति एमपी छ सबै योग्य एमपी नै आउनु भएको छ। नेपाली कांग्रेसको भित्रमा मात्र होइन कि अरू पार्टीको भित्रमा पनि सबै योग्य एमपीहरू नै आउनु भएको छ र उहाँहरू जनता माझेर आउनु भएको छ। सबै 101 छन्, म मात्र होइन कि सबै 101 छन्। त्यो 101 मा अब यो प्रधानमन्त्रीजीको आफ्नो चोइस हो कि उहाँहरूले कसको सहयोग माग्नुहुन्छ, कोसँग सहयोग लिनुहुन्छ, त्यो उहाँको चोइस हो। उहाँको चोइसमा कुन मान्यजी पढ्नुहुन्छ पढ्नु हुँदैन त्यो अहिलेको चाहिँ उहाँमाथि निर्भर गर्छ। त्यसैले म विश्वास केमा छु भने उहाँले निश्चय पनि सबै साथीहरूलाई सम्हालेर सबै साथीहरूलाई चाहिँ कसरी लग्नुपर्छ भनेर उहाँले चाहिँ आफै लग्नुहुन्छ र जो पनि साथी जाओस् तर चाहिँ कमसेकम उहाँलाई सहयोग गरोस् र निश्चय पनि सहयोग गर्नुहुनेछ भने सबै साथीले उहाँलाई सहयोग गर्नुहुन्छ। किनभने 3.5 वर्षको जुन कार्यकाल छ त्यो हामी हेरिसक्यौँ र त्यसलाई हामीलाई त्राण पनि दिनु छ, आफ्नो त्राण पनि र साथसाथै जनतालाई पनि चाहिँ राहत दिनुपर्नेछ र मुलुकलाई पनि निकास दिनुपर्नेछ र नेपाली कांग्रेसले पनि आफ्नो चाहिँ त्यो मुलुकको निकासमा नेपाली कांग्रेसको अहम भूमिका खेल्नको लागि सबै साथी चाहिँ तत्पर छन् र उहाँले जसलाई लगोस् त्यो सबैले चाहिँ उहाँले मद्दत गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। स्वास्थ्य राज्य मन्त्रीको विषयमा जसरी एउटा सामाजिक सञ्जालमा चौतर्फी विरोध भएको अवस्था छ, जनमानसमा जुन किसिमको प्रतिक्रिया आएको छ, यो विषय कसरी लिनुहुन्छ तपाईँहरू? यो विषय क्लियर छ। त्यसैले मलाई चाहिँ म कन्फ्युजनमा छैन। अरू साथीहरूलाई म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजीले आफै रोस्टममा 1, 2, 3 प्राथमिकता के हो? महामारी हो, मतलब स्वास्थ्य हो, जीवन रक्षामा चाहिँ प्रथम भूमिकामा गर्छु भनेर उहाँले आफै कमिटमेन्ट गरिसक्नुहुन्छ। त्यो कमिटमेन्ट गरिसकेपछि उहाँले जे गर्नुभएको छ स्वास्थ्य मन्त्रालयले आफ्नो जिम्मेवारीमा राखेर आफूले विश्वास गरेको व्यक्तिलाई त्यहाँ चाहिँ आफ्नो सहायक भूमिका खेल्नको लागि राखेकोमा कुनै आपत्ति छैन। उहाँले एकदम सही ठिक डाइरेक्सनमा जानुभएको छ, तर काम चाहिँ गर्नुपर्छ, त्यति मात्रै हो। जुन विश्वासमा उहाँ लग्नु भएको छ त्यो विश्वासमा काम हुनुपर्छ
होइन। यदि त्यो विश्वासमा काम उहाँले गर्नुभयो भने उहाँ चाहिँ एकदमै सही गर्नुभएको छ। यो अहिले केलाउने बेला छैन। यो यसतर्फमा कसैले केही भनिरहेछ भने यो बेलै होइन। बेला कुन बेला हुन सक्छ भने जब चाहिँ उहाँको काम सम्पादन हुन्छ, त्यो काममा कुनै किसिमको कमी कमजोरी हुन्छ, त्यति बेला चाहिँ बोल्नुपर्छ, ताकि उहाँले फेरि चाहिँ एउटा सम्झना होस् कि यसलाई अलिकति बाटो चाहिँ जसले बिराएको होस्, हाम्रो सचिवले बिराओस् कि डाइरेक्टरले बिराओस्, जसले बिराओस्, त्यसलाई चाहिँ राइट ट्र्याकमा ल्याउनको लागि केही न केही गर्नुपर्छ। त्यो अलग कुरा हो। तर अहिले चाहिँ यो कुरा गर्ने कुरा होइन। उहाँले आफ्नो प्राथमिकतामा राख्नु भएकोले उहाँ दृढ हुनुहुन्छ कि जनतालाई म सेवा दिन्छु भनेर उहाँलाई यो छुट छ र उहाँले छुट पाउनुहुन्छ र जनताले यसलाई स्वीकार गर्छ र जनता खालि रिजल्ट मात्रै हेर्न चाहन्छ। यो अहिले को आयो को आएन त्यो कुराको चाहिँ उहाँले चाहिँ राख्नु हुँदैन, त्यो पीडा पनि राख्नु हुँदैन यसमा। अब त्यो मन्त्रीकै भित्र जसरी सकस पैदा भएको छ नि, अब प्रचण्डजीले अस्ति भनिसक्नु भएको छ हाम्रो 49 जना माननीयजी नै मन्त्री बन्न चाहनुहुन्छ। त्यो कारणले गर्दाखेरि जुन विलम्ब भइराखेको छ, माओवादीलाई पनि मन्त्री पठाउनेको जुन नामावली पेश गर्दाखेरि पार्टीबाट फेरि असन्तुष्टहरू एमालेमा जालान् भन्ने खालको चाहिँ एउटा त्रासको स्थिति छ। अब उपेन्द्रजीले सन्देश दिनुभएको छ माननीयजीहरूलाई, तपाईँ 49 जना हुनुहुन्छ, तपाईँ सबै योग हुनुहुन्छ, म कसैलाई पनि लिन सक्छु है भनेर चाहिँ सन्देश दिनुभएको छ। यसमा हामी मान्नेहरूले यसमा कुनै किसिमको चाहिँ त्यो विवाद पनि गर्नु हुँदैन। उहाँहरूले स्वतन्त्रतामा छोड्नुपर्छ। त्यस्तै अब जसपाको उपेन्द्र खालको सकस छ। पहिला महन्त ठाकुरजीहरूमा 20 जना सांसद हुनुहुन्थ्यो। भक्तपुरको एउटा रिसोर्टमा बसेर उहाँले चाहिँ संसदीय दलको नेता बनाउनु भयो। अहिले अब सत्ताबाट उहाँहरू नजाने स्थिति, सत्ताबाट बाहिरिएपछि अब फेरि उपेन्द्र यादवजी सत्तामा पुग्ने स्थिति भएपछि त्यहाँको फेरि पहिलाको ठिक विपरीत अहिले उहाँको 12बाट 20 पुगेको अवस्था छ। यदि जसपाबाट मन्त्री बनाउन सकिएन, उहाँहरूको जसको चाहना अनुसारले मन्त्री बनाउन सकेन भने फेरि जसपाबाट पनि सांसद घटेर फेरि अर्कोतर्फ जाने स्थितिमा जुन खालको अवस्था छ नि, यो गणितीय अवस्था, यो अवस्थामा यो म्यानेज गर्ने नेतृत्वको काम हो। यो हाम्रो काम होइन। हामी इन्टरभ्यूबाट यसलाई म्यानेजै गर्न सक्दैनौँ। यो सबै कला चाहिँ नेतृत्वमा भर्नुपर्छ। नेतृत्वले कुन कलाबाट अगाडि बढाउनुहुन्छ त्यो नेतृत्वमा भर्छ। त्यो उपेन्द्रजीको पनि सबै सांसद सबै 101 छन्। कसैमा कुनै किसिमको टिका टिप्पणी हामी गर्न हुँदैन। सबै राम्रा छन् र उहाँले कसमाथि विश्वास गरेर कसलाई लग्नुहुन्छ प्रथम प्रयासमा त्यो उहाँमाथि निर्भर गर्छ। र उहाँको त अरूमा त रेसियो बढी छ, उहाँकोमा त 3 जनामा 1 जना पर्नुहुन्छ। 22 तपाईँले जुन कुरा गर्नुभयो 7 जना मिनिस्ट्रीको त 22 जना छ। 22 जनामा चाहिँ 7 या 21 मतलब 3 जना एमपीमा 1 जना एमपी चाहिँ बन्नुहुन्छ, मिनिस्टर बन्नुहुन्छ होइन। अरू पार्टीमा त रेसियो बढी नै छ। तलमाथिको कुराले, त्यसको सांसद तलमाथि पर्ने कुराले, गणितीय सङ्ख्या थप घट हुने कुराले गठबन्धनलाई कुनै त्यस्तो घाटा हुने नाफा हुने त्यस्तो हुन्छ हुँदैन? हुँदैन। त्यो मैले भने नि त्यो कुराको चाहिँ यो निर्भरता चाहिँ नेतृत्वमा छ। नेतृत्वले कसैले सबैले सम्हालेर राख्नुपर्छ। सांसद हो, उहाँ रिप्रेजेन्ट गर्नुभएको छ हाउसमा, त्यसैले सांसदलाई पनि कसरी चाहिँ हामी सम्हालेर लग्ने यो चाहिँ नेतृत्वको दायित्व हो, नेतृत्वको जिम्मा हो। त्यसैले यसमा चाहिँ उहाँकै भूमिकामा यो निर्भर गर्दछ। अब सरकारले सक्दाखेरि जुन खालको संसदलाई बिजनेस दिनुपर्ने सरकारले बिजनेस दिन सकेको अवस्था छैन। अब प्रतिनिधि सभाको बैठक पनि अहिले प्रभावकारीहीन अवस्थामा जुन बनेको अवस्था छ। यो विषयलाई तपाईँहरू मान्नेले कसरी लिनुहुन्छ? हामीले यसलाई अहिले संयुक्त सरकार हो, सबैलाई थाहा छ कि 76(5) अनुसार बनेको सरकार हो यो होइन। त्यसैले सबैको भूमिकालाई चाहिँ हेरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र देशमा सुरुमै मैले भने कि सुरुमै यसले नै कमन मिनिमम प्रोग्रामलाई राम्रोसँग छलफल गरेर यसलाई चाहिँ अगाडि बढायो भने सबभन्दा उपयुक्त यही हो। र त्यसमा चाहिँ हाम्रा नेताहरू कृत सङ्कल्पित पनि छन्, त्यसमा लागेका पनि छन्, कमिटी पनि निर्माण भइसकेको छ। र यो अवस्थामा यदि गयो भने कसैको कुनै किसिमको विवाद रहँदैन, त्यो कार्यक्रमलाई अगाडि लग्न सकिन्छ। र जहाँसम्म अब चाहिँ त्यो कसरी सम्हाल्ने हो होइन कार्यकर्ताहरूलाई, त्यो त नेतृत्वको जिम्मा हो सम्हाल्ने होइन। हामी सांसदले त सहयोग पो गर्ने हो,
हामी सहयोगी भूमिका खेल्ने, राष्ट्र निर्माणमा पनि सहयोगी भूमिका खेल्ने, उहाँहरूलाई सफल बनाउनमा पनि सहयोगी भूमिका खेल्ने, तर सम्पूर्ण रूपमा यो चाहिँ नेतृत्वमा गर्नुपर्छ। त्यसैले हाम्रा जुन नेतृत्व अहिलेको जो नेतृत्व छ, खास गरिकन शेरबहादुरजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसबाट प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रचण्डजी हुनुहुन्छ, उहाँ पनि खाडिएकै व्यक्ति हुनुहुन्छ, उपेन्द्रजी हुनुहुन्छ, बाबुराम भट्टराई हुनुहुन्छ। हामी विश्वास गर्छौँ कि उहाँहरूले निश्चय पनि यो सबै कुरालाई चाहिँ अगाडि बढाउनु हुनेछ र नेतृत्व गर्ने व्यक्तिहरू जो सांसदहरू हुन्छ उहाँहरूले पनि आफ्नो विश्वासमा लिएर अगाडि जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मानिसजी, अब जस्तो हामी कार्यक्रमको अन्ततर्फ पनि छौँ, अब पार्टीको विषयमा कुरा गर्दा नेपाली काङ्ग्रेसमा अहिले जुन क्रियाशील सदस्यको सङ्ख्या पनि दोब्बर भएको अवस्था छ, जसरी अब जनताले काङ्ग्रेसलाई अलिक पत्याउन थालेको स्थिति पनि देखिन्छ। जसरी किन क्रियाशील सदस्य बढ्नु भनेको जनताले काङ्ग्रेसप्रतिको आकर्षण पनि हो। अब यो अवस्थामा जुन काङ्ग्रेसप्रति जनताको जुन आकर्षण, त्यो लगाम, जुन अवस्थालाई अलिकति खलल पुग्न नदिनखेरि अब अहिले नेतृत्वहरूले कस्तो किसिमले जनतालाई त्यो खालको अब सरकारमा रहेको बेलामा सन्देश प्रवाह गर्नुपर्छ? यसले नेपाली काङ्ग्रेसले अहिले सङ्गठनको प्रक्रियामा यो सङ्गठन गर्ने बेलामा अलिकति चाहिँ पोत आउँछ, स्वाभाविक हो। अब सीमित क्रियाशील सदस्य छन् दिएको, जस्तै कि पुरानो क्रियाशील जति छ त्यतिकै बराबर नयाँ क्रियाशील दिने भनेको जुन सिद्धान्त लिएको छ, त्यसमा यदि 50 जना चाहिँ पहिलेको नवीकरण छ भने 50 जनाको नवीकरण भइरहेछ भने 50वटा चाहिँ नयाँ पनि दिने, कार्यकर्ताको माझमा चाहिँ क्रियाशील सदस्यता लिने कार्यकर्ताहरूको सङ्ख्या बढी नै छन्। कसलाई दिने कसलाई नदिने सिफारिस गर्ने व्यक्तिहरूलाई पनि अलिकति आफू चाहिँ जिम्मेवारी लिँदैन, जुन फिल्टर गर्ने जुन काम छ तलैबाट यदि फिल्टर गरिदिएको भए समस्या हुने थिएन। तर उहाँहरूले चाहिँ आफू चाहिँ कसैलाई चाहिँ कटौती गर्न चाहेनन्, कसैसँग पनि चाहिँ कुनै किसिमको चाहिँ त्यो मोल लिन चाहेनन्। यो सबै चाहिँ अब केन्द्रमा पठाइदिएको छ। केन्द्रमा पठाइदिइसकेपछि केन्द्रले पनि त आफ्नो चाहिँ जुन पहिलेको जुन निर्देशन छ त्यही निर्देशन पालन गरेर जानुपर्ने उहाँहरूको पनि काङ्ग्रेसको कुरा गिरिजाप्रसाद कोइराला अथवा सुशील कोइराला, त्यसपछि अहिलेको सभापति शेरबहादुर देउवा, 3 जनाको यो पार्टीको नेतृत्वको कार्यकालको कुरा गर्ने हो भने, समीक्षा गर्ने हो भने यो 3 कार्यकालमा जो 3 जना नेताको नेतृत्वको कार्यकालमा कुरा गर्ने काङ्ग्रेसमा जुन किसिमको अहिले जनमत चाहिँ बढेको अवस्था देखिन्छ, यसलाई कसरी मूल्याङ्कन गर्ने? होइन, यो पहिलेको विधानैबाट जान्छु है। पहिलेको जो काङ्ग्रेसको विधान थियो त्यो र अहिलेको विधानमा धेरै अन्तर छ। विधान परिवर्तन भए पहिलेको विधान चाहिँ 100% तपाईँको चाहिँ भनौँ प्रेसिडेन्ट ओरिएन्टेड नै थियो, तर अहिले छैन प्रेसिडेन्ट ओरिएन्टेड। अहिले चाहिँ सबैको मिलिजुली सरकार जस्तै हो होइन, सबैको। किनभने सबै पहिले चाहिँ नोमिनेटेड बढी हुन्थे, इलेक्टेड कम हुन्थे। अहिले सबै तहको इलेक्सन नै भइसकेका छ, पदाधिकारीको इलेक्सन, त्यसपछि चाहिँ बोर्ड मेम्बरको इलेक्सन, सबै चाहिँ त्यो इलेक्सनबाट आइसकेपछि सबैले जनताको मत प्राप्त गरेर अथवा कार्यकर्ताको मत प्राप्त गरेर आएकोले सबैको पावर, त कार्यकर्ताको पावर भनेको जनताको पावर हो, त्यो सबै प्राप्त छन् सबैको लागि। त त्यो कुरा आइसकेपछि त्यो अलिकति बढी चाहिँ त्यो त समीक्षा गर्ने कुरा हो। त्यो त नेतृत्व वर्गले यसलाई समीक्षा गरोस्, त्यो पूर्वको चाहिँ अवस्था र अहिलेको अवस्थामा जुन फरक परेको छ त्यसलाई कसरी मिनिमाइज गर्ने होइन, अथवा यसलाई झन ओपेन गर्ने कि के गर्ने, त्यो छ। जहाँसम्म मलाई सोध्नुहुन्छ भने म यो पक्षमा छैन होइन। यसले झन्झन चाहिँ हाम्रो पार्टी भनेको हाम्रो एनजिओ होइन नि, पार्टी भनेको त पार्टी हो। घरको मुखिया भनेको घरको मुखिया हो। घरको मुखियाको चाहिँ आदेश यदि पालन गरेन भने त्यो घर चल्छ र त्यस्तै पार्टी हो। पार्टीको हाइकमान्डको चाहिँ अर्डर यदि चाहिँ चल्दैन भने कसरी पार्टी चल्छ? त्यो स्थितिमा अहिले चाहिँ कमजोर देखिन्छ काङ्ग्रेस। कसरी चल्छ त्यो हरेक पार्टीको हालत यही हो। सबै पार्टी त्यसैमा गएको छ। तपाईँ अब नजिकैकै धेरैको ठुलो किन उदाहरण लिने, नजिकै हेर्नुहोस् न, नजिकै चाहिँ पार्टी कसरी चलिरहेको छ, यहाँ कसरी चलिरहेको छ त्यही हेर्नुहोस् न। त्यसैले केही न केही कुरा या त हामी सबै जिम्मेवार बन्नु पर्यो, जिम्मेवारी बोध सबैलाई हुनु पर्यो। हामी भन्दैनौँ कि मात्रै चाहिँ प्रधानमन्त्री आदि र पार्टी सभापतिले मात्रै जिम्मेवार बनाऊ भन्दैनौँ। यो सोच्नुपर्ने सबैलाई हो।
किनभने आज न भोलि जो चाहिँ हामी भन्छौँ आज होइन, हिजो चाहिँ हुनसक्छ सभापतिजीको पनि इच्छा पनि त्यही थियो, आज अहिलेको वर्तमान सभापतिको इच्छा पनि त्यही थियो। सिटोलाजी त चाहिँ हाम्रो चाहिँ त्यो संविधानको चाहिँ त्यो नै हुनुहुन्थ्यो होइन, ड्राफ्टकर्ता नै हुनुहुन्थ्यो। अरू मेम्बरहरू पनि थिए, म पनि एउटा मेम्बर थिएँ त्यसमा। मैले आफ्नो पोइन्ट अफ भ्यू त राखेकै थिएँ त्यहाँ, तर मैले त्यही भनिदिएको थिएँ, नोट अफ डिसेन्ट म लेख्दिनँ, यति मात्रै हो। त्यो कारणले गर्दाखेरि साथीहरूले चाहिँ हाम्रो कलिग्सहरूले नै मलाई के भन्यो त्यो मलाई नै थाहा छ होइन। तर अहिले के भइरहेछ त, त्यसैले मैले सधैँ भने पार्टी भनेको पार्टी हो, घरको मूल्य यदि रहेन भने हुँदैन। घरको मूल्यलाई चाहिँ मान्यता हुनै पर्दछ र मूल्यको अनुसार जानुपर्छ होइन। हामी चाहे जतिसुकै डेमोक्रेसीको कुरा गरौँ, तर घरमा घरको मुखिया यदि रहेन भने घर चल्दैन। अब तपाईँहरू घरको चाहिँ मुखिया बनाउनुहुन्छ, पार्टी त्यो चुन्ने बेला पनि आएको छ, पार्टी सभापति तपाईँहरू कसलाई बनाउँदै हुनुहुन्छ? अब समय आउँदैछ त हामी पनि प्रश्न हुन्छौँ। अहिले चाहिँ तपाईँको चाहिँ उसमा च्यानलमा आएर प्रश्न हुन चाहिँ धेरै दिन बाँकी छैन, 15-20 दिनको कुरा बाँकी छ। धेरै नेताहरू भनिराख्नु भएको छ, तर चाहिँ अहिले भन्दैछ कि म पनि उठ्छु, तर वास्तविक कसको निवेदन परिहाल्छ त्यहाँ, त्यसपछि नै हामी छान्छौँ कि यसमध्ये कसलाई भोट दिन। त्योभन्दा अगाडि मैले कसरी भन्ने कि म फलानालाई भोट दिन्छु भनेर त मिल्दैन। यो त गोप्य मतदान हो, एक त गोप्य मतदान राख्नु छ कि अहिले जुन भइराखेकोलाई नै अब चाहिँ स्थान दिनुपर्ने हुन्छ। यो त गोप्य मतदानको कुरो हो। अब चाहिँ मतदानमा को आउँछ त्यसको त भन्न सक्ने अवस्था छैन, किन जब तपाईँ मतदानको माध्यमबाट आइराख्नु भएको छ भने तपाईँ गर्ने। अर्को चाहिँ फेरि तपाईँलाई थाहै छ कि हाम्रा चाहिँ धेरै साथीहरू चाहिँ यसपालि चाहिँ आकाङ्क्षी हुनुहुन्छ सभापतिको लागि। त यो त समय बेला आउँदैछ, अब उहाँ त्यो साथीहरू मध्येमा कसलाई हामी पुरानैलाई गर्ने हो कि नयाँ मध्येमा गर्ने हो, त्यो सोच चाहिँ हामी कुनै बनाइसकेको छैन, किनभने त्यो समयले आउँछ, समयले बनाउँछ। महाधिवेशन के अब भदौ 15 गते भन्ने जुन कुरा थियो नि छ त, अब आज तपाईँ हामी कुरा गर्दा अब चाहिँ साउनको 18 गते गइसक्यो, 1 महिना पनि बाँकी छैन। अब जुन कार्यतालिका थियो, ओडादेखिको जुन अधिवेशन गर्ने कार्यतालिका भङ्ग भइसकेको अवस्था छ। अब किन साउन 12 गते ओडाको चाहिँ अधिवेशन गर्ने कार्यतालिका थियो। अब पार्टीले सम्बन्धमा अहिले चाहिँ अर्को निर्णय लिएको छैन। क्रियाशील सदस्यताकै जुन विवाद छ त्यो पनि अहिले केही ठाउँको, जस्तै 70को हो, 12को हो, हाम्रो चाहिँ धनुषा 4 नम्बरको हो, सर्लाहीको 2 नम्बरको हो। अहिले विवाद क्लियर हुन सकेको छैन, आज भोलिसम्ममा त्यो पनि क्लियर हुन्छ। त्यो भइसकेपछि यो कुरा पदाधिकारी बैठकबाट नै निर्णय हुने कुरा हो। त्यसैले पदाधिकारी बैठकले निश्चय पनि हामी आशा गरौँ कि पदाधिकारी बैठकले निश्चय पनि एउटा सकारात्मक सोच राखेर यसलाई कसरी लग्ने हो महाधिवेशनलाई, त्यसलाई निश्चय पनि उहाँहरूले निकालिदिनुहुन्छ भने। अब त्यो मितिमा गर्न सकिएन, भाद्र महिनाभित्रमा गर्न सकिएन भने संवैधानिक रूपमा पनि पार्टी रहने नरहने कुरा त्यहाँ प्रश्न उठिराखेको बेला त्यस्तो स्थिति यदि आयो, सकस पैदा भयो भने, अब कोभिडको पनि सङ्क्रमण बढेर गएको अवस्थामा अब पुरानै जुन खालको अहिले कार्य समिति छ, त्यो कार्य समितिलाई निरन्तरता दिएर पनि महाधिवेशन यदि जान सक्छ सक्दैन? यो कोभिडको पिरियड छ, यानि महामारीको अवस्था छ। महामारीको अवस्थालाई अगाडि सारेर के गर्न सकिन्छ यसमा चाहिँ कानुनको सल्लाह पनि लिनुपर्ने अवस्था छ। संवैधानिक जुन एउटा बाध्यता छ त्यसलाई कसरी पार गर्ने, किनभने हामी 5 वर्ष र 5 महिना 6 महिना 5 वर्ष पनि पुगिसक्यो, 6 महिना पनि पुग्न गइराखेको छ। भाद्र तपाईँले भनिसक्नुभयो 15 देखि 19 सम्मको बिचमा पुगिहाल्छ, भाद्र 15 देखि त्यो पुगिराखेको छ। अब यसलाई कसरी जोगाउने त, संवैधानिक रूपमा हामी कसरी स्थापित हुने, त्यसको लागि चाहिँ अब या त बाटो खोज्नु पर्यो। त न्यायिक बाटो खोज्दाखेरि कानुनको सहारा लिनुपर्ने अवस्था आउँछ। अब त्यसमा के अन्तिम निर्णय हुन्छ म भन्न सक्ने अवस्थामा अहिले छैन। तर एउटा के सल्लाह छ मेरो भने कि कम्तीमा पनि भाद्रको 16 गतेदेखि यदि अरू चाहिँ केही सुरु हुन सक्दैन भने कमसेकम वार्ड स्तरको चाहिँ अधिवेशन त सुरु भइहालोस्, कि अधिवेशन सुरु भयो भनेर कमसेकम त मेसेज त जाओस्। त्यति समय यदि गरिदियो भने मलाई लाग्छ कि हामी चाहिँ संवैधानिक उसबाट चाहिँ अलग जाँदैनौँ,
त्यसै संविधानको अन्तर्गत नै रहन्छौँ। सुरुवात चाहिँ भइसक्यो 16 गतेदेखि भने पुगिहाल्छ कि जस्तो लाग्छ मलाई। कानुनले मान्यता दिन्छ कि जस्तो मलाई लागेको छ। तर कानुनको चाहिँ व्याख्याताहरूले के भन्नुहुन्छ त्यो त उहाँहरूले दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो चाहिँ च्यानलमा ल्याएर मलाई चाहिँ उहाँहरूले बोल्ने मौका दिनु, त्यसको लागि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुन्थ्यो प्रतिनिधि सभाका सांसद एवं काङ्ग्रेस नेता पूर्व मन्त्री पदम नारायण चौधरी थारू। जेबीआर एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।